नमस्कार म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु आज म तपाईहरुलाई यी तीन राशि भएका युवतीहरुको बारेमा बताउने छु जुन राशि भएका युवतीहरुलाई विवाह गर्दा घरलाई स्वर्ग बनाउँछन् यो सामग्रीलाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारी ज्यूले चिना टिपन बनाउन विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ हजुरहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला साथै यो भिडियो हेरेर लाइक कमेन्ट तथा शेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु आज म तपाईहरुलाई यी तीन राशि भएका युवतीहरुको बारेमा बताउने छु जसलाई विवाह गरेर घर ल्याउँदा घर नै स्वर्ग बनाउने छ ज्योतिष विज्ञानमा ग्रह नक्षत्र अनुसार मानिसको स्वभाव आनी बानी र भाग्यको मूल्यांकन गरिन्छ ज्योतिष विज्ञान हाम्रो मानव जीवनमा जोडिएको एक शास्त्र हो ज्योतिष शास्त्रले भनेका र भविष्यवाणी गरेका कुराहरुमा सत्यता रहेको हुन्छ मानिसका फरक फरक राशि अनुसार उसको व्यवहार पनि फरक हुने गर्दछ विवाहको सम्बन्धमा पनि राशि अनुसार नै वैवाहिक सम्बन्ध र परिवारको निर्धारण गर्ने गर्दछ ज्योतिष शास्त्रका अनुसार यी तीन राशिहरूका युवतीहरू कुनै पनि युवकका लागि राम्रा र सफल जीवनसाथी बन्न सक्छन् यी राशि हो पहिलो राशि हो वृष राशि वृष राशिका युवतीहरू धेरै नै समझदार हुने गर्छन् आफ्नो मात्र खुसी नभई पुरै परिवारको खुसीलाई यस राशि हुनेहरूले प्राथमिकतामा राख्छन् अभावमा पनि चित्त बुझाउन सक्ने हुँदा जीवनसाथीमाथि आइलाग्ने हरेक दुःखमा वृष राशि हुने युवतीहरूले साथ दिन्छन् यस्तै सहन शक्तिले भरिपूर्ण हुनाले पनि यस राशि हुने बुहारीहरू उत्कृष्ट मानिन्छन् निर्णय लिने मामलामा पनि यस राशि हुने युवतीहरू समझदार मानिन्छन् यिनीहरू सहनशील र समझदार भएकै कारण सबैको प्रिय पनि बन्दछन् दोस्रो राशि कन्या राशि कन्या राशि हुने महिलाहरू शान्त स्वभावका हुन्छन् साथै कुनै पनि विषयमा छिटै प्रतिक्रिया जनाउँदैनन् यी राशिका युवतीहरू कलहदेखि पनि टाढा रहन रुचाउँछन् जसकारण जीवनसाथीका रूपमा कन्या राशि हुने युवतीहरू उदाहरण नै बन्न सक्छन् परिवारको हरेक कार्यमा आफ्नो सहभागिता जनाउने हुँदा परिवारलाई खुसी राख्न सक्छन् त्यस्तै आर्थिक मामलामा पनि कन्या राशि हुने युवतीहरू बुद्धिमानी मानिन्छन् यिनीहरूको शान्त स्वभावकै कारण यिनीहरू सबैको प्रिय पनि बन्दछन् भने यी कन्या राशि हुने युवतीहरूलाई विवाह गर्दा वैवाहिक सम्बन्ध पनि सफल हुने गर्दछ तेस्रो राशि हो मीन राशि शास्त्रका अनुसार मीन राशि हुने कन्याहरू पनि उत्कृष्ट मानिन्छन् उनीहरू आफू भन्दा पनि परिवारलाई प्राथमिकतामा राख्छन् आफूलाई भन्दा जीवन साथीलाई बढी माया गर्छन् परिवारमा आइपर्ने दुःखमाथि विशेष निगरानी राख्ने गर्दछन् दुःखको समयमा परिवारलाई उचित सल्लाह दिन्छन् यति मात्र नभई अप्ठ्यारो परिस्थितिमा पनि उचित कदम चाल्न सक्ने समेत यस राशि हुने युवतीहरूको क्षमता रहेको हुन्छ बाहिरी उकसाटमा पनि कुनै कदम चाल्नु अगाडि धेरै सोच्ने हुँदा पनि मीन राशि हुने जीवन साथीहरू लक्ष्मी समान हुने गर्छन् हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो के तपाईँ यो विचारसँग सहमत हुनुहुन्छ तपाईँको विचारमा कुन राशिका युवतीहरू बढी आकर्षक समझदार लाग्छन् कृपया आफ्नो प्रतिक्रिया र विचारहरू कमेन्ट गर्नुहोला हामी यस्तै यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुनेछौँ नमस्कार